नेपालको शाहवंशले गम्भीर ढङ्गले चिन्तन मनन गर्नुपर्छ। यो देश निर्माण के कारणले भएको, राजाले आफूले गर्नुपर्ने काम पनि उहाँले गरिराख्नु भएको छैन, विद्वान बुद्धिजीवीले गर्नुपर्ने काम पनि त्यो गरिराखेका छैन। नेपालका नेताहरू भनिएका जो छन् तिनीहरूलाई भेट्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो। म राजा बरु हुँदिन त देश चाहिँ राखिदेऊ न भन्नु पर्थ्यो। राजाले इतिहासलाई सम्झिएर आउनु पर्यो। कसैका पछाडिका लहरले केही अर्थ राख्दैन। ओली मदन भण्डारीका पछाडिको लहर देखेकै हो, गिरिजाप्रसाद र बिपीका पछाडिको लहर देखेकै हो। के गर्यो त्यो लहर? बिना संविधान देश निर्माण गर्न पृथ्वीनारायण शाहलाई सम्भव भयो। यिनले आफैले बनाएको संविधान फालेर अरू संविधान बनाउन सम्भव भयो। यिनले संविधान नमान्दा पनि त्यो जायज भयो र सम्भव भयो। अनि मैले चाहिँ यिनले बनाएको, विदेशीका दलालहरूले बनाएको, यो देश समाप्त पार्न बनाएको, नेपाली जातिका बिचमा विभाजन र फुट ल्याउन बनाएको, नेपाली जातिलाई संविधानमै कसैलाई दलित, कसैलाई जनजाति, कसैलाई यो जाति भनेर बनाएको त्यस्ता विवेकिनहरूको दस्तावेज मैले मानिदिनुपर्छ। यो संविधान उल्ट्याउनुपर्छ, यो व्यवस्था उल्ट्याउनुपर्छ। यही व्यवस्थालाई राखेर, यही व्यवस्था अनुसार, यही व्यवस्था माथि टेकेर राष्ट्र संस्था ल्याउँछु यदि कसैले भन्छ भने त्यो जस्तो फजुल कुरा, त्यो जस्तो गफ अरू केही पनि होइन। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि पुराना पत्रकार एवं लेखक अनिल योगीजी हुनुहुन्छ। आज पछिल्लो विकसित घटनाक्रम र विशेष गरेर राष्ट्र संस्था, हिन्दू धर्मसँग सम्बन्धित विकसित घटनाक्रमका विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले जसरी राष्ट्र संस्थाको पक्षमा एक किसिमको माहौल देखिएको छ, पुरै देश चाहिँ लिङ्गदेनमय जस्तो देखिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरू चाहिँ बढिरहेका छन्। विभिन्न अभियान, सङ्घ संस्था, राजनीतिक दलका नेता कार्यकर्ताहरू चाहिँ त्यतातर्फ समाहित हुँदैछन्। एक किसिमको लहर चलिरहेको अवस्था छ। यो बिचमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्र संस्था, यो 240 वर्षको राष्ट्र संस्थाले चाहिँ यो मुलुकलाई के दियो त? 240 वर्षसम्म त राज गरेको हो नि राष्ट्र संस्थाले, तर मुलुकलाई त निकास दिन सकेन, विकास दिन सकेन भन्ने किसिमको जुन अभिव्यक्ति राख्नुभयो। पछिल्लो समय माधव नेपालको अभिव्यक्ति हेर्ने हो भने चाहिँ ओली र राजासँगको साँठगाँठको विषयमा फेरि एकपटक चाहिँ माधव नेपालले अभिव्यक्ति तेर्साएका छन्। बेला बखतमा ओली र राजा बिचको साँठगाँठको विषय उठिरहन्छन्। पछिल्लो समय माधव नेपालले पनि त्यो किसिमको अभिव्यक्ति दिएर अहिले पछिल्लो समय हेर्ने हो भने कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल खोलिसकेपछि अब राष्ट्र संस्था पुनर्स्थापनाको सम्भावना समाप्त भयो भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। यी सबै यो गतिविधिलाई कसरी हेर्नु भएको छ? के साँच्चीकै अब राष्ट्र संस्था पुनर्स्थापना को सम्भावना चाहिँ समाप्त भएको हो अथवा चाहिँ बढेर गएको हो? के हो ठ्याक्कै अवस्था बताइदिनुहोस् त। प्रश्नका लागि तपाईँलाई धन्यवाद। अब यो जो आफू स्वयं समाप्त भइरहेका छन् ती उनीहरूका टिप्पणीका बारेमा मैले थप टिप्पणी गर्नु त्यति जायज छैन। यो देश राष्ट्र संस्थाको नेतृत्वमा निर्माण भएको हो। गुरु गोरखनाथको कृपाद्वारा पृथ्वीनारायण शाहले त्यसको अगुवाई गरेका हुन्। त्यसो भएको हुनाले राष्ट्र संस्थाको सान्दर्भिकता, राष्ट्र संस्थाको आवश्यकता, राष्ट्र संस्था पुनर्स्थापना हुने कुरा त्यो स्वाभाविक रूपमा उठेको विषय हो। कसको पक्षमा माहौल छ, कसका चाहिँ पछाडि दुनियाँ हिँड्छन्, त्यो विषय चाहिँ त्यति महत्त्वपूर्ण होइन। सत्यको पक्षमा हिँडे कि हिँडेनन्, नेपालीहरू आफ्नो स्वविवेकलाई प्रयोग गर्न सक्ने भए कि भएनन्, आफ्नो स्वधर्म र आफ्नो देशलाई बोक्न सक्ने, बुझ्न सक्ने भए कि भएन, प्रश्न त्यो हो। यो
विदेशीले लादेका व्यवस्था अनुसार चलाउन सकिने देश होइन यो। म तपाईँलाई किन भन्दैछु भने यो विदेशीले बनाइदिएको देश पनि होइन, विदेशीका विचारमा बनेको देश पनि होइन। हामीले अवलम्बन गरेका धर्म संस्कृति पनि विदेशीहरूद्वारा चाहिँ लादिएका होइनन्। हाम्रा आफ्नै धर्म छन्, आफ्नै संस्कृति छन्, आफ्नै सभ्यता छन्। बरुले हाम्रा धर्मको बरु अरूले कपी गरे, मुसलमानले कपी गरे, क्रिस्चियनले कपी गरे, हैन, अरू कसैले कपी गरे। हामीले कसैको कपी गरे धर्म अवलम्बन गरे होइन। यो हाम्रो स्वधर्म भनेको यो मानव धर्म हो। हामी संसारका मानवहरूको हित चाहन्छौँ। हामी संसारका मानवहरूको शान्ति को प्रश्न उठाउँछौँ। हामी कुनै पनि राज्यका बीचको सम्बन्धलाई स्थापित गर्न चाहन्छौँ। हामी युद्धका पक्षमा छैनौँ। नेपालीहरू युद्धका पक्षमा कहिले पनि न हिजो थिए, न आज छन्, न भोलि हुन्छन्। त्यो अङ्ग्रेजको युद्ध पनि त्यो उनीहरू आइलागेपछि जाइ लागे मात्रै हो अङ्ग्रेजसँग। त्यसो भएको हुनाले यो राष्ट्र संस्थाको सान्दर्भिकता बढेर गएको छ। हामीले राष्ट्र संस्थालाई बोक्न सक्ने गरिकन हामीले आफ्नो बौद्धिकता, दूरदर्शिता को विकास गऱ्यौँ कि गरेनौँ, त्यो फेरि प्रश्नको अहम छ, गम्भीर प्रश्न छ त्यो फेरि। त्यसो भएको हुनाले यो लहर भन्नुभयो नि तपाईँले, लहर यो कसैका पछाडिका लहरले केही अर्थ राख्दैन। प्रचण्डका पछाडिको लहर देखेकै हो, ओली मदन भण्डारीका पछाडिको लहर देखेकै हो, गिरिजा प्रसाद र बिपीका पछाडिको लहर देखेकै हो। के गर्यो त्यो लहरले? त भन्दा राष्ट्रघात गर्यो, जनघात गर्यो, देशद्रोह गर्यो, आफ्नो धर्म र संस्कृति र सभ्यताका विरुद्ध चाहिँ काम गर्यो। त्यस्ता लहरले केही पनि हुँदैन। अहिले राष्ट्र संस्थाको पक्षमा राजेन्द्र लिङ्गदेलजी उभिनु भएको छ, त्यो ठिक छ। तर उहाँले यो संविधान र यो व्यवस्थालाई उहाँले स्वीकार गर्नुभएको छ, त्यो गलत छ। त्यसो भएको हुनाले यो व्यवस्था र यो संविधानलाई अवलम्बन गर्नेहरूले राष्ट्र संस्थालाई, यो संविधानलाई त अनिल योगीजी तपाईँले पनि अवलम्बन गरिरहनु भएको छ। अहिले जहाँ बसिरहनु भएको छ यो संविधानमै टेकेर चाहिँ तपाईँ यहाँ बसिरहनु भएको छ नि। अहिले कुराकानी गरिरहेका छौँ नि हामी यति बेला। यो विदेशीका चाहिँ डिजाइनमा काम गर्ने दोक्लाहरूले बनाएको संविधानमा टेकिराखेका छैन मैले। त्यही टेकेर दैनिक जीवनयापन त तपाईँले चलाइरहनु भएको छ, कर तिरिरहनु भएको छ, अन्य सरकारी कामकाजहरू त यही संविधानमा रहेर गरिरहनु भएको छ नि तपाईँले। त्यो राज्यको नागरिक हुनुको नाताले गरेको मैले, यो संविधानका कारणले गरेको होइन। यो संविधानै टेकेर यो संविधानलाई नै चाहिँ हामी मान्दैनौँ यसलाई भनेर त त्यो व्यवहारिक रूपमा त सम्भव कुरा होइन नि त। किन सम्भव भयो त? बिना संविधान देश निर्माण गर्न पृथ्वीनारायण शाहलाई सम्भव भयो। यिनले आफैले बनाएको संविधान फालेर अरू संविधान बनाउन सम्भव भयो। यिनले संविधान नमान्दा पनि त्यो जायज भयो र सम्भव भयो। अनि मैले चाहिँ यिनले बनाएको, विदेशीका दलालहरूले बनाएको, यो देश समाप्त पार्न बनाएको, नेपाली जातिका बीचमा विभाजन र फुट ल्याउन बनाएको, नेपाली जातिलाई संविधानमै कसैलाई दलित, कसैलाई जनजाति, कसैलाई यो जाति भनेर बनाएको त्यस्ता विवेकहीनहरूको दस्तावेज मैले मानिदिनुपर्छ। म त्यो विवेकहीन मान्छे हुँ होइन मान्दिनँ भन्ने कुरा भयो, तर व्यवहारिक रूपमा त मानिरहेका छन् नि सबैले। विवेकयुक्त राज्य भएको देशमा कुनै एउटा नागरिकले संविधान मान्दिनँ भने कारण दिएर भनिराखेका छु नि मैले, मान्दिनँ। यो संविधान बनाउनेहरूले मानिरहेका छन्। हिजो बनाएको 47 सालको संविधान माने यिनीहरूले? मानेनन् नि। नमानेर त्यो फालेर जसले बनायो उनीहरूले नि मिलेर फाले, होइन त फेरि बनाए। त त्यसो भएको यो संविधान बनाइ खेल्ने देश होइन। यो बिना संविधान पृथ्वीनारायण शाहले बनाएको, निर्माण गरेको, अगुवाई गरेको देश हो। यो धर्मका आधारमा अडिएको देश हो, यो कुनै राजनीतिक विचारका आधारमा अडिएको देश होइन।
त्यसो भएको हुनाले अब गर्ने भनेको यो अहिले देखिएका मान्छेहरूका बुद्धिका भरमा, यिनका सोचका भरमा, यिनका चिन्तनका भरमा, यिनका चरित्रका भरमा परिवर्तन हुनेवाला छैन। कसरी हुन्छ त अब परिवर्तन? कसरी राष्ट्र संस्था पुनर्स्थापना हुन सक्छ? उहाँहरूले सोच्नुपर्छ यो कुरा। नेपालको शाहवंशले गम्भीर ढङ्गले चिन्तन मनन गर्नुपर्छ यो देश निर्माण के कारणले भएको। यो देश संसारका चाहिँ राष्ट्रहरू अमेरिकन अङ्ग्रेजहरूको साम्राज्यमा दलिँदै गर्दा यो देश किन दलिएन? किन हामी पराधीन भएनौँ? यो धरतीमा विदेशीहरूले किन पाइला टेक्न सकेन? किन टिक्न दिएन हाम्रा पुर्खाहरूले? यसको त केही रहस्य होला नि। अब यहाँनिर मैले ठ्याक्कै तपाईँलाई जोडेँ। पछिल्ला समय हेर्ने हो भने राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा बोकेर चाहिँ सडकमा दिनौँ जस्तो कार्यक्रम हुन्थ्यो, चाहे त्यो कार्यक्रममा 10 जना मात्रै किन सहभागी नहोस्। अहिले तिनै कार्यक्रमहरू चाहिँ किन रोकिएका छन्? दरबारले यतिखेर के चाहेको हुनसक्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर जुन किसिमले छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमै प्रवेश गरून्, सबै एक ठाउँमा आउन् भन्ने त्यो दरबारको लाइन हुनसक्छ, अथवा चाहिँ के कारणले चाहिँ सडकका कार्यक्रमहरू चाहिँ भएका छैनन्? यी राजावादी भनिएका अभियान सङ्घ संस्थाको तपाईँले कसरी हेर्नु भएको छ? होइन, यो विषयमा छलफल नै राम्रो ढङ्गले भएन। राष्ट्रमा सङ्कट पर्यो भने त्यसले त्यो राष्ट्रमा बसोबास गर्ने जनताको जीवनमा सङ्कट आइलाग्छ। त्यस्तो अवस्था सिर्जना भएका बखत राजाले, समाजका विद्वान बुद्धिजीवी भन्नेले, प्रबुद्ध वर्ग भन्नेहरूले र राष्ट्रको चिन्ता गर्छौँ भन्नेहरूले एक ठाउँमा बसेर समस्याको पहिचान गर्ने र समाधानको बाटो खोज्ने त्यो परिपाटी हुन्छ। हिजो त्यो थियो, आज त्यो परिपाटी छैन। राजाले आफूले गर्नुपर्ने काम पनि उहाँले गरिराख्नु भएको छैन। विद्वान बुद्धिजीवीले गर्नुपर्ने काम पनि त्यो गरिराखेका छैन। राजाले चाहिँ के गर्नु पर्थ्यो यतिखेर? राजाले एउटा पूर्व राष्ट्र अध्यक्षका हैसियतले र यो राष्ट्र निर्माण गर्ने अगुवा संस्थाको प्रतिनिधिको हैसियतले राष्ट्रको अस्तित्व सङ्कटमा परेको हुनाले र नेपाली जातिको जीवन सङ्कटमा परेको हुनाले अब सोच्ने बेला आयो भनेर छलफल चलाउनु पर्थ्यो देखिने गरी। नेपालका नेताहरू भनिएका जो छन् तिनीहरूलाई भेट्नु पर्थ्यो, कुरा गर्नु पर्थ्यो। म राजा बरु हुँदिनँ त देश चाहिँ राखिदेऊ न भन्नु पर्थ्यो। मलाई नमान केही फरक पर्दैन तर देश त नसिद्ध्याइदेऊ न भनिदिनु पर्थ्यो। त्यो पनि उहाँले नभनिदिएको, त्यो काम नगरिदिएको हुनाले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब त्यो उहाँले किन गर्नु भएन, गर्न मिल्छ कि मिल्दैन फेरि त्यो उहाँको प्रश्न हो। तर मेरो भनाइ चाहिँ के हो भने जब राष्ट्रको जीवनमा सङ्कट आउँछ, जब यो राष्ट्रमा बस्ने नेपाली जातिका जीवनमा सङ्कट आउँछ, त्यो बेलामा रमिता हेरेर बस्ने चाहिँ प्रवृत्ति त्यो राजाको होस्, त्यो कुनै साधु सन्तको होस्, कुनै राजनीतिज्ञको होस्, त्यो राम्रो चरित्र होइन, त्यो मानिँदैन। त्यसो भएको हुनाले नेपालको आजको स्थिति भनेको सामान्य होइन, यो गम्भीर स्थिति हो। हामी कुनै पनि बेलामा हाम्रो राष्ट्र अकल्पनीय दुर्घटनामा पर्न सक्छ। हिंसा हुन सक्छ, सामाजिक हिंसा हुन सक्छ, राष्ट्रिय चाहिँ स्तरमा एउटा अकल्पनीय पीडादायक दिन आइदिन सक्छ। त्यो विषयमा समय नघर्किँदै चनाखो भएर विवेक प्रयोग गरेर त्यो स्थितिमा मुलुकवासीलाई पर्न नदिने। श्रीलङ्काको हालत हुँदैछ अब नेपाल, त्यस्तो अवस्था आउन सक्छ? योभन्दा बढी के हालत बेहोर्नु पर्ने हामीलाई, के हेर्नुपर्ने हामीले अरू योभन्दा बढी? अब अहिले तेल किन्न नसक्ने अवस्था, आइतबार समेत सार्वजनिक विदाको प्रस्ताव चाहिँ अगाडि आइरहेको छ। अब यो हुने खानेहरू भित्रको कुरा हो। यो
तेल किन्न नसक्ने समस्या, नुन किन्न नसक्ने समस्या, अस्पतालमा गएर उपचार गर्न जान नसक्ने अवस्थाको दुनियाँ त जमिनमा छ नि। त्यो जनताको बारेमा काठमाडौँमा विद्वान पल्टिनेहरू मैले आयल निगमको कुरा गरेँ, बुझेँ मैले। यो हुने खानेहरू जसले 20 रुपियाँ गाडी भाडा चाहिँ तिर्ने हैसियत राख्दैन, पब्लिक यातायात चढ्ने हैसियत राख्दैन, त्यसको लागि त्यो आयल निगमको निर्णय के अर्थ भयो? कहाँ छुन्छ त्यसले? त्यसैले यो गति छाडाहरूले चलाएको देश भयो। यो धर्म छाडा, गति छाडा, मति हराएका, शुद्धि हराएका, बुद्धि हराएकाहरूका हातमा देश गयो। त यो स्थितिबाट मुलुकलाई जोगाउनका निमित्त गुरु गोरखनाथ बाहेक, गुरु गोरखनाथको आशीर्वाद प्राप्त व्यक्ति र व्यक्तित्व बाहेक, त्यो संस्था र त्यो संस्थाको प्रतिनिधिले बाहेक अब अरूले नयाँ तरक्की ल्याउने गरिकन नयाँ विचार, नयाँ चाहिँ एउटा शक्ति प्रदर्शन गर्न सक्दैन। अब त्यो असम्भव, असम्भव। यो सडकमा उफ्रिएर राजा नै आउनु पर्यो, अगाडि बढ्नु पर्यो, स्टेप चाल्नु पर्यो कडा किसिमको। राजाले इतिहासलाई सम्झिएर आउनु पर्यो, गुरु गोरखनाथको शक्तिलाई आत्मसात गरेर आउनु पर्यो। राजा त झापामा हुनुहुन्छ यतिखेर, अनि उहाँ जहाँ भए पनि देशभित्रै हुनुहुन्छ। उहाँले नेपाली जातिको माया, नेपाली जातिले राज संस्थाप्रति देखाएको सद्भाव र यो मुलुक कसैले बचाइदिए हुन्थ्यो भन्ने नेपाली जनताको भावनालाई उहाँले आत्मसात गरेर, गुरु गोरखनाथलाई आफ्नो शक्तिको रूपमा आत्मसात गरेर उहाँले मुलुकलाई म बचाउँछु, नेपाली जातिलाई म न्याय दिन्छु, नेपाली जातिको जीविका देखाइदिन्छु, विदेशी छिमेकी राष्ट्रहरूसँग पनि सम्बन्ध, भद्र खालको सम्बन्ध स्थापित गर्छु, मूल कुरा नेपाली जनतालाई न्याय दिन्छु भनेपछि त सिद्धियो त। कहिले भन्ने त्यो कुरा? चाँडै भनिदिए हुन्थ्यो, किनकि त्यो भन्ने स्थिति पनि भोलि नरहला। स्थिति यस्तै हुँदै गयो, विदेशीहरू बलिया हुँदै गए, विदेशीहरूले लादेको व्यवस्था बलियो हुँदै गयो, यो संविधान कार्यान्वयन हुँदै गयो भने त समय घर्किन्छ। समय घर्किसकेपछि कसैले केही गर्न सक्दैन। आज युक्रेनमा कसले के गर्न सक्छ? इराकमा कसले के गर्न सक्छ? अफगानिस्तानमा कसले के गर्न सक्छ? पछिल्लो समय एमसीसी अनुमोदन भइसकेपछि जुन राजदूत चाहिँ रक्षासँग सम्बन्धित विज्ञलाई चाहिँ राजदूत बनाएको जुन यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? होइन, यी सबै विज्ञहरू चाहिँ प्लानमा आउने गर्छन्। नेपालमा धेरै जसो विज्ञहरूका बालबच्चाहरू, उनीहरूका सन्तानहरू यहाँ छैनन्, विदेशमा छन्। यो त उनीहरूले रमाइलो गर्नका निमित्त मात्रै उनीहरूले देशका महत्त्वपूर्ण ठाउँहरू कब्जा गरेर बसिराखेका हो। यहाँ कसैका सन्तान छैनन् जसलाई हामी विद्वान भन्छौँ, जसलाई विज्ञ भन्छौँ, जसलाई बुद्धिजीवी भन्छौँ। तिनीहरूका सन्तान, कसैका पनि सन्तान नेपालमा छैनन्, तिनीहरूका सन्तान विदेशमा छन्। यहाँ त हामी यही दोग्ला गरिबहरू, होइन, कहीँ कसैले भनेको पनि हाम्रो कुरा नसुनिदिने, होइन, धर्म पनि चाहिँ नछोडेका, होइन, आफ्नो मुलुक चाहिन्छ भन्ने मान्छेहरूका सन्तान मात्रै छन्। यहाँ जो चाहिँ विद्वान बुद्धिजीवी भन्नेवालाहरू छन् नि, तिनीहरूका सन्तान यहाँ छैनन् नि। त्यसो भए यहाँ कोही विज्ञ आएर पनि, कोही विशेषज्ञ आएर पनि यहाँ केही हुनेवाला छैन। यही नक्कलीहरू हुने, यो नक्कलीवालाहरूकै पन्जामा देश परेको हुनाले अब सक्कली काम कुरा गरौँ, आफ्नो माटोलाई टिका लगाउँ, गुरु गोरखनाथको शक्तिलाई नजरअन्दाज नगरौँ, नेपाली जातिका अनुहारमा हेरेर शासन व्यवस्था सञ्चालन गरौँ। सजिलो छ नि कुरा यो, केही कसैसँग लड्नुपर्ने भिड्नुपर्ने छँदै छैन नि। 100औं वर्ष भयो नेपाली जनताले न्याय पाएको छैन, आफ्नो देशभित्र जीविका पाएको छैन, आफ्नो देशभित्र शिर ठाडो गरेर बस्न र बाँच्न सक्ने परिस्थिति बनाइदिएको छैन। यहाँ जन्मिने, अरूका देशमा भविष्य खोज्न जानुपर्ने स्थिति निर्माण गरिएको छ। कहिले प्रजातन्त्र, कहिले राजतन्त्र, कहिले गणतन्त्र, कहिले लोकतन्त्र, के तन्त्र तन्त्र, मन्त्र केही पनि छैन, तन्त्र मात्रै। त्यस्ता ती नक्कली तन्त्रले गर्दाखेरि देश फस्यो, नेपाली जाति फसे,
अब यो देशलाई मुक्त गर्ने, विदेशीका दलालहरूको चङ्गुलबाट मुक्त राख्ने र नेपाली जातिलाई पनि सिर ठाडो गरेर बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त हामीले स्वअध्ययनका आधारमा, स्वविवेकका आधारमा हामीले हाम्रा पुर्खाहरूलाई सम्झिएर, हाम्रा गुरु गोरखनाथ, पशुपतिनाथ, गोरखकाली, भद्रकालीलाई सम्झिएर जनतालाई न्याय दिने प्रण गरेर जनताप्रति उत्तरदायी भएर शासन गर्ने हिम्मत राखेर नेपालको शाहवंश र राज संस्थाले आफूलाई अगाडि सार्यो र त्यो खालका मान्छेहरूलाई शासन गर्नका निमित्त अगाडि ल्याएर प्रतिनिधिका रूपमा उनीहरूलाई काम गर्न चाहिँ मौका दियो भने त यो नक्कली समस्या हो नि। विदेशीले थोपरेको समस्या यो हामीले आफै सिर्जना गरेको समस्या होइन। यो विदेशीले थोपरिदिएको, विदेशीका दलालहरूका माध्यम हामीमाथि थोपरिएको समस्या हो। यसलाई उल्ट्याएर फाल्नुपर्छ, यो संविधान उल्ट्याउनुपर्छ, यो व्यवस्था उल्ट्याउनुपर्छ। यही व्यवस्थालाई राखेर, यही व्यवस्था अनुसार, यही व्यवस्था माथि टेकेर राज संस्था ल्याउँछु यदि कसैले भन्छ भने त्यो जस्तो फजुल कुरा, त्यो जस्तो गफ अरू केही पनि होइन। यो राज संस्थाका विरुद्ध ल्याएको व्यवस्था हो। संविधानलाई नटेकिकन सदनमा एक किसिमको बलियो उपस्थिति नभइकन चाहिँ तपाईँहरूले त सडक त तताउन सक्नु भएन, सडकमा त तपाईँहरूलाई साथ दिएनन् र अहिले चुनावकै विषयलाई लिएर चाहिँ आज पनि एउटा कार्यक्रम माइतीघर मण्डलामा हुँदै रहेछ, चुनाव बहिष्कार गर्ने भने। चुनाव बहिष्कार चाहिँ कस्ता व्यक्तिले गर्ने रहेछन् भन्दाखेरि जसको चाहिँ जनाधार छैन, जसको मत चाहिँ आफ्नो पोल्टामा नआउने किसिम भएपछि चाहिँ चुनाव बहिष्कार गर्ने त्यो किसिमको चलन पनि चलेको रहेछ अहिले, त्यसो पनि भन्छन्। म त्यो के चलन कसले चलाए म त्यो जान्दिनँ। यो चुनाव बहिष्कारको कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो नसक्नेले तपाईँले भन्नुभयो नि बहिष्कार, मैले पनि बहिष्कारै, म भोट नहालेको 30 वर्ष भइसक्यो। मैले भोट हाल्न लायक मान्छे नेता हो भनेर आउनु पऱ्यो नि त। जङ्गबहादुर जस्तो आएको भए, राजा महेन्द्र जस्तो, पृथ्वीनारायण शाह जस्तो कोही उम्मेदवार आउँदो हो त भोट हाल्थेँ त मैले। विदेशीका दलाललाई भोट हाल्ने म पागल हुँ कि मेरो दिमाग खुस्किएको छ कि म तिनलाई भोट हालेर मेरो देश मारौँ? त्यसो भएर म हाल्दिनँ भोट। त अरूलाई पनि नहाल भन्ने हो। मैले दिमागले काम गर्छ भने भोट नहाले, भोट हाल्न योग्य भएको छैनौँ हामी। नेता भोट हालेर चुनिँदैन, नेता भित्रैबाट आउँछ, नेतृत्व भित्रबाट आउँछ, बनाएर बन्दैन नेतृत्व। त्यो बनाउन खोज्या भएर त बिग्रियो त। पृथ्वीनारायण शाहलाई कसले बनायो? महेन्द्रलाई कसले बनायो? कत्लेआम गरे पनि चाहिँ कोत पर्वको चाहिँ चलाए पनि जङ्गबहादुरलाई कसले बनायो? नेतै थियो नि जङ्गबहादुर पनि त्यो युगको। त्यसो भए हुनाले यो लाटागाँडाहरूले एक ट्वाक रक्सी खाएर, एक छाक मासु भात खाएर भोट हाल्नेहरूले बनाएको नेता कस्तो होला कल्पना गर्नुहोस् त। त यो त्यसो भएको हुनाले यो कुनै व्यवस्था होइन। यो नेपालीहरू चाहिँ नेता चुन्न लायक भएका छैनन्, भोट हाल्न योग्य भएका छैनन् नेपालीहरू। नेपाली जाति नेता छान्ने योग्यता हुनुपर्छ। छान्ने भनेको त योग्यता चाहिन्छ नि छान्न। जो पाए त्यो गुन्डालाई, आवारालाई ज्यान। अहिले अब छान्ने कसलाई? ओलीलाई। अब छान्ने कसलाई? प्रचण्डलाई। अब छान्ने कसलाई? बाबुरामलाई। त्यही हो योग्यता। तिनीहरूलाई जिताउने योग्यता भएको दुनियाँ भोट हाल्न लायक हो भनेर भन्छु मैले। त्यसबाट म यो लायक काम होइन, यो व्यवस्था होइन। यो पहिलो कुरा त यो भोट हालेर नेता चुन्ने व्यवस्था नै गलत छ यस्तो देशमा है। यो विदेशीहरूका डिजाइनमा विदेशीले पालन पोषण गरेका, विदेशीले पैसा दिएका, चुनाव खर्च विदेशीले हालिदिएका मान्छेहरूले भोट हाल्नुपर्ने। त्यो पनि कसले हाल्नुपर्ने त भन्दा आफ्नो देशभित्र भविष्य नभएका दुनियाँले भोट हाल्नुपर्ने। एक छाक मासु भात खाएर, एक ट्वाक दारू खाएर, अनि केही गुन्डा आवाराहरूले चाहिँ केही पैसा ती दलालहरूले ल्याइदिएको, विदेशीले दिएको पैसा चाहिँ केही गुन्डा आवाराले चुनावमा खर्च गरेर गर्ने विधि र व्यवस्थाको परिणाम त हामीले भोग्यौँ त। भोट हालेको हो नि, 48 भोट हालेको हो नि, काङ्ग्रेसलाई बहुमत दिएको हो नि नेपाली जनताहरूले, जनता जनार्दनले। त के जन्मियो त भोट हालिसकेपछि? 52 सालमा युद्ध जन्मिएन? प्रचण्ड र बाबुरामको नयाँ अवतार आएन? के जन्मियो? अब भोट हालेर के जन्मिन्छ? अब भोट हालेर कसैले राज संस्था फर्काउँछु भन्छ? त्यस्ता फगत कुरा गरेर हुन्छ? मान्छ हामी जस्तो मान्छेले पत्याउँछौँ त्यो कुरा?
भोट हालेर फेरि ल्याउन दिने गरी फालेको हो राज संस्था। राजालाई त्यो भरम छ। त्यसो भए राजाले बसे हुन्छ आराम छ। भोट हाल्ने व्यवस्था विदेशीको हो। यो विदेशीको व्यवस्थाले ल्याउँदैन राजा, राज संस्थाले आउन दिँदैन अब। त्यसो भएको हुनाले विदेशीका दलालहरूलाई धक्का दिने गरी कुरा गर्नु पर्यो, धक्का दिने गरी काम गर्नु पर्यो। त्यो धक्का दिने हैसियत त कसैले राख्दैन नि। अनि त्यही त हामीले राख्छौँ भने त हामीले पत्याउनु पर्यो नि त। पत्याएन तपाईँहरूलाई? किन नपत्याए मार खान्छन्। खाए त 25 वर्षदेखि भन्दैछु मार खाइरहेछन् त। विदेशीका कमाराहरूबाट शासित भइरहेका छन् त। के फरक पर्यो त? मलाई के फरक पर्यो? दुनियाँ शासित हुनका निमित्त लालायत हुन्छ भने एकजना व्यक्तिले के गर्छ? मैले त भनिराखेको छु नि, विदेशीका दलाल हुन्, यी विदेशीका कठपुतली हुन्, यो व्यवस्था हाम्रो हितमा छैन, यो व्यवस्था भ्रष्टाचारको जग हो, भ्रष्टाचार नगरी हुँदैन। मान्छे मार्ने हत्याराहरू हामीमाथि शासन गरिराखेका छन्, धर्म मास्नेहरूले हामीमाथि शासन गरिराखेका छ भन्यौँ त हामी। के गर्ने? एकजना व्यक्ति समाजलाई सुशिक्षित गर्ने हो नि, हामीले जनतालाई सुनाउने हो नि सत्य यो हो भनेर। त नमान, मार खाऊ। हिजो 10 वर्षसम्म आफ्नै दाजुभाइको मार खायो, अब अरूले हान्छ, विदेशीले हान्छ। यहाँ नेपालमा भएका अभियान सङ्घ संस्था राजनीतिक दल जसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेका छन्, तिनीहरूबाट राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना सम्भव छैन। त्यस्ता हुतीले, त्यस्ता बुद्धिले आउँदैन। त्यो जनतालाई फेरि भ्रममा पार्ने कुरा हो। नेपालमा चुनाव गरेर राज संस्था ल्याउने कुरा त्यो सम्भवै छैन। लेखेर राखे हुन्छ त्यो यो चुनाव गरेर राज संस्था बनाएको पनि होइन, राज संस्थाको अभ्युदय चुनावबाट भएको पनि होइन। राज संस्था भनेको त्यो न्याय दिने, नेपाली जातिलाई न्याय दिने, नेपाली जातिलाई देश दिने, नेपाली जातिको व्यवस्थापन, उनीहरूको आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन है, उनीहरूका पुस्ताको व्यवस्थापन गरिदिने उसले त्यो नेतृत्व लिएको थियो। चुनाव गरेर कसैले बनाइदिएको राज संस्था होइन त्यो उहाँहरूले आफै गरेको हो। त्यसो अरूका भरमा पर्न थालेपछि, अरूका बुद्धिमा हिँड्न थालेपछि, अरूका कुरा सुन्न थालेपछि, विदेशीका कुरा सुन्न थालेपछि सिद्धिए सबै है। त्यसो विदेशीका कुरा नसुन्ने, आफ्ना जनताका कुरा सुन्ने, आफ्ना धर्म संस्कृतिको साधना गर्ने, त्यो शक्तिद्वारा, त्यसको भक्तिद्वारा प्राप्त भएको ज्ञानका आधारमा मुलुक सञ्चालन गर्ने कसले रोक्या छ? तपाईँलाई उदाहरण दिउँ। शाहवंश राज संस्थाको हामीले प्रश्न उठाउँदै गर्दाखेरि गम्भीर प्रश्न यो नेपालको शाहवंशले सुन्नुपर्ने, हामीले सुनेर मात्रै हुँदैन। जब राष्ट्र एकीकरण भयो त्यस पश्चात पृथ्वीनारायण शाहले 5 वर्षसम्म नुवाकोटबाट शासन चलाएको छ। त नुवाकोटबाट शासन चलाउँदा उहाँले के भन्नुहुँदो रहेछ भने, तलेजु भवानी र भैरवी देवीको पूजा, वार्षिक पूजाको दिनमा पुजारीलाई उहाँले भन्नुहुँदो रहेछ, आज पूजामा धामी क्या भन्दो छ सुनिकन आउनु, जस्ताको तस्तै मकन सुनाउनु, त्यसैका आधारमा मैले राज्य हाँक्नु पर्नेछ। पृथ्वीनारायण शाहले भनेको कुरा हो। पृथ्वीनारायण शाहका सल्लाहकार मान्छे थिएनन्, देवी देवताहरू थिए। पृथ्वीनारायण शाहलाई आशीर्वाद गुरु गोरखनाथको थियो। त्यसो भएको हुनाले न्याय सम्पादन गर्न उहाँ सक्षम हुनुभयो, राष्ट्र निर्माण भयो। अङ्ग्रेजले आफ्नो साम्राज्य कायम गरेको बेलामा यो देशभित्र आउन सकेन, हिन्दुस्तानीहरूलाई समेत दबाएको बेलामा पृथ्वीनारायण शाहले दुःख व्यक्त गरेको छ। देवी देवतालाई साक्षी राखेर चलाइएको शासन व्यवस्था थियो त्यो। यो राष्ट्र त्यसरी निर्माण भएको हो। भ्रष्टाचारीहरू, घुस खानेहरू, दिमागमा भुस भरिएकाहरू, गिदी नभएका, लादी बढाएकाहरू सल्लाहकार राखेको हुनाले राणा सिद्धिए, राजा सिद्धिए, नेता सिद्धिए, सब सिद्धिए नि। त्यसो भएको हुनाले हामीले हाम्रा दैवी शक्तिहरूको आड, देवी देवताहरूको आड, गुरु गोरखनाथको आडका आधारमा जनतालाई त्यही वरिपरि घुमाएर मानव जीवन बाँच्न सक्ने बनाउने विधि त हामीसँग छ नि। त्यो कोसँग छ त्यो विधि? त्यो कुरा अरूले बुझेर हुँदैन। नेपालको राज संस्थाले त्यो कुरा बुझ्नुपर्छ। राज संस्था कुनै एउटा दलले, कुनै एउटा नेताले, मैले काँध हालेर आउने कुरा होइन त्यो। उसले राष्ट्रलाई, यो माटोलाई काँध हाल्ने, राज संस्थाले नेपाली जातिले काँध हाल्ने, त्यो उसको धर्म हो। गुरु गोरखनाथको आशीर्वाद पनि त्यही भएर भएको हो। त्यो शक्ति त्यसै आएको होइन।
त्यो सम्मान त्यसै पाएको होइन, त्यो इज्जत त्यसै पाएको होइन, त्यसै दिएको होइन। त्यो कसैले पायो आज त्यो सम्मान, त्यो इज्जत कसैले पाउनेवाला छ? त्यसो भएको हुनाले नेपालको राज संस्थाले यो राष्ट्रको माटोलाई टिका लगाएर मुलुकलाई काँध हाल्नका निमित्त तयार भएन भने यो कुनै एउटा दलले, कुनै एउटा नेताले, कुनै एउटा अभियन्ताले बोकेर या केही पनि बोकिँदैन। हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ? देश अप्ठ्यारोमा छ। यो जसले जतिसुकै उफ्रिए पनि हात लाग्यो सुन्ने केही हुनेवाला छैन। नेपालको राज संस्थाले र नेपालको राजाले राम्रोसँग अध्ययन गरेर बुझेर मुलुकलाई म काँध हाल्छु, म न्याय दिन्छु, म नेपालीलाई बचाउँछु, नेपाल पनि बचाउँछु उहाँले भन्नु भएन भने, त्यो गर्नका निमित्त उहाँ तयार हुनु भएन भने यो अरू भाँड भैलो हुन्छ। अनि त्यसपछि विदेशीहरू आउँछन्, विदेशीहरू भित्र छिरिसकेपछि अनि राजाको के हालत हुन्छ, दुनियाँको के हालत हुन्छ त्यो भगवान जाने। यो गुरु गोरखनाथको देश हो। खबरदारी गरिराखेका छौँ राजालाई पनि, दुनियाँ विदेशीका डिजाइनमा काम गर्ने ठालुहरूलाई पनि।